हेलो एन्ड नमस्ते, वेलकम टु फुटबल फ्यान्स नेपाल। आज नेपाली फुटबल टिमले राति 9:45 बजे ओमनसँग फ्रेन्डली म्याच खेल्दैछ दोहाको सुहेम बिन हमाद स्टेडियममा। सबैभन्दा पहिला यो खेलको लाइभ हेर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा आउँछ। यो खेलको लाइभ भयो भने कतारको एल्केस च्यानलले देखाउनेछ, त्यसको लिङ्क डिस्क्रिप्सनमा राखिएको छ, चेक गर्नुहोला। खेलको लाइभ हेर्न पाइन्छ भन्ने भर पर्ने स्थिति चाहिँ छैन, किनभने नेपाली फुटबल टिमले अहिले जति सक्दो बन्द स्टेडियममै खेल्न मन पराएको देखिरहेको छ। ओमन नेसनल फुटबल टिमले अहिलेसम्म नेपालसँग 12 चोटि खेलेको छ, जसमा नेपाली फुटबल टिमले सबै 12 वटै खेल हारेको छ। ओमनको अहिलेको फिफा ऱ्याङ्क 75 छ, एसियामा 9th पोजिसनमा छ, र ओमनको अहिलेसम्मकै बेस्ट ऱ्याङ्क भनेको 50 हो। ओमन वेस्ट एसियामा फुटबल खेल्छ, नेपालले साउथ एसियामा खेलेको जस्तै, र वेस्ट एसियन च्याम्पियनसिप ओमनले अहिलेसम्म जितेको छैन, र उसको लागि बेस्ट रिजल्ट भनेको 3rd भएको थियो 2012। ओमनले प्रसिद्ध अरब कप पनि खेल्छ, जसमा चाहिँ ओमन फुटबल टिमको ठुलो उपलब्धि केही पनि छैन। अरब कपमा ओमनको लागि बेस्ट रिजल्ट भनेकै क्वार्टर फाइनलसम्म पुग्नु हो, जुन चाहिँ 2021 भएको थियो। ओमन फुटबल टिमको एसियन कपको कुरा गर्नुपर्दा 5 चोटि एएफसी एसियन कपमा छनौट भएको छ, र 2023 एसियन कपमा सेकेन्ड राउन्डबाटै डिरेक्टली छनौट भएको थियो। एसियन कपमा 5 चोटि छनौट भए पनि उसको लागि बेस्ट रिजल्ट भनेको ग्रुप स्टेज पार गर्नु मात्र बनेको छ। राउन्ड अफ 16 पुगेको थियो यो भन्दा अगाडिको एसियन कप 2019। ओमन नेसनल फुटबल टिमले अहिलेसम्म वर्ल्ड कप खेलेको छैन, वर्ल्ड कपमा छनौट भएको छैन। आज हुने खेलमा नेपालले कस्तो गर्छ होला र यो खेलको स्कोर प्रिडिक्ट गर्नु होला। यो भिडियोमा चाहिँ यति नै। किप लभिङ नेपाली फुटबल एन्ड थ्याङ्क्स फर वाचिङ फुटबल फ्यान्स नेपाल।